श्रीपरमात्मने नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। यतिपतिपदभृङ्गम् कौशिकाब्धीशचन्द्रम् शठरिपुमतसक्तम् वादिसिंहार्यभक्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यम् सकलबुधवरिष्ठम् योगिराजम् भजामि। सकलबुधवरिष्ठम् योगिराजम् भजामि। ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञवतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः पूर्वं जिगातु भेषजं सह नाववतु सह नो भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। अथ अर्चिरादिमार्गवर्णनं बृहद्ब्रह्मसंहितान्तर्गता अर्चिरादिमार्गप्रकरणम्। अब हामी यो बृहद्ब्रह्मसंहिता धेरै विशाल पुस्तक हो। यसमा प्रथम पाद, द्वितीय पाद, तृतीय पाद र चतुर्थ पाद गरेर चारवटा पादहरू हुन्छन् यो संहितामा। प्रथम पादमा लगभग 10 अध्याय होलान्, दोस्रोमा 7 अध्याय कति छन्, तेस्रो र चौथोमा 12 अध्याय का बृहद ब्रह्म संहिता हो। यो पूर्ण रूपको ग्रन्थ भनेको यत्रो हुन्छ, यहाँले देख्नुभयो होला। पूर्ण बृहद ब्रह्म संहिता यसमा मूल मात्रै छ, ठ्याक्कै संस्कृत मात्रै छ, टीका सिका केही छैन। अब यसैको यहाँ चाहिँ ठ्याक्क 4वटा अध्याय निकालिएको रहेछ। यो तेस्रो पादको तेस्रो, चौथो, पाँचौं, छैठौं यी 4वटा अध्यायहरू यो चाहिँ अर्चिरादि मार्गको प्रकरण भनेर। यो अर्चिरादि मार्गको प्रकरण यो वेद सम्मित नै हो। वेदमा भनौँ, उपनिषदमा पनि एकचोटि के भएको थियो भने यो अर्चिरादि मार्गको लागि यो चाहिँ तपाईको बृहद आरण्यक उपनिषदमा एउटा विचित्रको संवाद आउँछ। गौतम गोत्रीय एकजना आचार्य हुनुहुन्थ्यो जसलाई उद्दालक ऋषि भन्थ्यौं। अरुणका पुत्र, आरुणी पनि उनको नाम, उद्दालक पनि उनको नाम हो। उनका पुत्रको नाम थियो श्वेतकेतु। श्वेतकेतुलाई सम्पूर्ण विद्याको अध्ययन गराउनु हो पिताजीले। ल बाबु, अब तैँले गरी खान सक्छ, जहाँ गएर पनि तँलाई केही अप्ठ्यारो पर्दैन, तैँले सबै कुरो जानिसकिस् भनेर, स्नातक भयो तिमी भनेर भनिदिनु हो पिताजीले। अब स्नातक भए भनेदेखि त मेरो वर्चस्व ठुलै होला। अनि यी श्वेतकेतु चाहिँ दौडेर गएछन् एकजना राजाको राजदरबारमा। प्रवाहन नामका राजा थिए। राजदरबारमा आनन्दले सेविकाहरूको साथमा सेवा लिएर बसिरहेका श्वेतकेतुलाई परिबाट यसो हेरे, सम्पूर्ण ज्ञान प्राप्त गरिसकेको छु भने जस्तो अनुहार देखे राजाले। अनि सोध्छन्, ए बाबु, तिमी श्वेतकेतु होइन त? हो, उद्दालकको पुत्र हो। त्यसो भए तिमीले पिताबाट धेरै ज्ञान गरिसकेका छौ, ब्रह्मज्ञान गरिसकेका छौ? मैले ब्रह्मज्ञान गरिसकेका छु भनेपछि प्रश्न सोध्न लाग्छन् उनले। यो कुरो बुझ्छौ? धेरै कुरा गर्छन्। यहाँ मानिस धेरै हुन्छन्, बिमारी हुन्छन् अनि मर्छन्। मरेर कहाँ जान्छन् तिनीहरू? तिनीहरू जाने ठाउँ देखाएको छौ तिमीले? अनि त्यत्रा मान्छे मरेर जान्छन्, त्यो ठाउँ चाहिँ कस्तो छ, कहिले नभरिने? यहाँ गक्का गई गर्छन्, भरिन्छ कि भरिँदैन कि, आदि इत्यादि प्रश्न गर्छन् यिनले। गर्दै गर्दै 4-5वटा प्रश्न सोधिसकेपछि यी छक्क पर्छन्। अब यो त मैले नजानेको कुरो। उनले जति 5 किसिमका प्रश्न सोधे, 5वटा प्रश्नको उत्तर आएन। यो त मैले जानेको छुइनँ भनेपछि, ए तिमीले त जानेकै रहेनछौ भने प्रवाहले। ऊ क्षत्रिय हुन्, यो ब्राह्मण हुने उद्दालक, के अरे श्वेतकेतु।
अब श्वेतकेतुलाई कता कता पिताजीसँग रिस उठ्यो, गए दौडेर गएर पिताजीसँग गएर तपाईले मलाई के सिकाउनु हो? आज एकजना क्षेत्रीको बच्चुले मलाई यसरी थर्कायो, मैले केही जाने रहेनछु भने। के सोधेका थिए भन त भनेपछि सबै कुरो बताए श्वेतकेतुले पितालाई, यस्तो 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 सोधे भनेपछि ए 4-5 प्रकारका अग्निको नाम तिनले दिएका हुन्छन्। एउटा त यो द्युलोक अग्नि, अर्को पर्जन्याग्नि, पर्जन्याग्निबाट अर्को इहलोकाग्नि, इहलोकाग्निबाट पुरुषाग्नि, पुरुषाग्निबाट योषाग्नि। यी 5 प्रकारका प्रश्न हुन्छन्। त्यो त मैले केही पनि बुझिनँ। अनि यति जानिसकेपछि बल्ल अगाडिको कुरो जान्नुपर्छ अरे, अगाडि बाँकी नै छन् अरे भनेर भनेपछि छक्क पर्यो। श्वेतकेतुले भने के अरे उद्दालकले भने बाबु यो कुरो मैले पनि जानेको छुइनँ, जाउँ गएर तिनै राजासँग गएर हामीले चाहिँ बुझ्नुपर्छ भनेर जाने भए। छोरोले मानेनन्, तपाईँ आफै जानुहोस्, मलाई साह्रै अपहेलना गरेर प्रश्न गरेका छन् ती राजाले, म जान्न तिन कहाँ भने गएनन् श्वेतकेतु। उद्दालक गए, गएर चाहिँ उहाँ हाजिर हुने बित्तिकै भित्रबाट जल मगाएर तपाईलाई यो अर्घ्यदान भनेर जलबाट अर्घ्यदान गरे राजालाई। त्यति गरेपछि राजा खुसी भए, ब्राह्मण देव तपाईले मलाई अर्घ्यदान गर्नुभयो, भन्नुहोस् तपाईलाई के वर चाहिएको छ म दिन्छु। अब राजाले ब्राह्मणलाई के माग्न आएका होला भनेर तपाईँ जे माग्नुहुन्छ म दिन्छु भनेपछि त्यति बेला उद्दालकले सोध्छन्, मलाई मेरा पुत्रलाई तपाईले सोधेका प्रश्नको उत्तर दिनु पर्यो भनेपछि त्यो त मनुष्य लोकको फल हो, देवलोकको फल भयो, यहाँ मनुष्य लोकको फल माग्नु नि मानेनन्। उनले नमानेपछि तपाईँ जसरी आउनुपर्छ त्यसरी आउनुहोस् मसँग भने। जसरी आउनुपर्छ त्यसरी भनेपछि त तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भने अनुसार शिष्यत्वको लक्षणले परिपूर्ण भएर आचार्यको अगाडि जाँदा जसरी जानुपर्छ त्यसरी आउनुपर्छ। अर्थ लाग्यो उद्दालकलाई। यसो विचार गरे अब क्षेत्रीय हुन्, यिनको सेवा शुश्रूषा चरण प्रक्षालन आदि कर्म त हुँदैन। अनि वचनद्वारा उहाँको शिष्यत्वलाई स्वीकार गर्नु, मैले वचनद्वारा तपाईँको शिष्यत्वलाई स्वीकार गर्ने भनेपछि अब उद्दालकले के अरे यी प्रवहण राजा हुन्, यिनले सबै उपदेश गरे। त्यो भनेको यस्तो हो भनेर चाहिँ श्रद्धा नाम गरेको एउटा यज्ञ हुन्छ। त्यो यज्ञ यहाँबाट द्युलोकमा हवन गरिन्छ, त्यो जल भएर जान्छ, द्युलोकबाट माथि जान्छ र द्युलोकमा पुगिसकेपछि फेरि देवताहरूले त्यसलाई मेघाग्निमा फेरि हवन गर्दछन्। त्यही श्रद्धालाई अब मेघाग्निबाट पानी भएर फेरि यहाँ आउँछ, यो इहलोकाग्निमा अन्न भएर आउँछ। जब अन्न भएर आउँछ, अन्न भएर आइसकेपछि फेरि त्यो अन्न चाहिँ पुरुषाग्निमा हवन हुन्छ, पुरुषले लिन्छन्। त्यसबाट फेरि पुरुषाग्निबाट वीर्यको रूपमा योषाग्निमा प्रवेश हुन्छ, योषिताग्निमा जान्छ, अनि जन्म लिन्छ। अनि त्यसले सबै कुरो जान्दछ र सबै कर्महरू गर्दछ। यसरी चाहिँ पञ्चाग्नि विद्या भनिन्छ यसलाई। त्यो पञ्चाग्नि विद्याको उपदेश गरिसकेपछि यो गृहस्थीको कर्म हो, गृहस्थीले जान्ने हो। यति जानिसकेपछि बल्ल अगाडिको मार्ग प्रशस्त हुन्छ। भनेपछि अगाडिको मार्ग चाहिँ के हो त भन्दा यो संसारमा जसले यो के अरे शरणागत सम्पन्न भएर बस्दछन् भन्ने अर्थ हुन्छ। तर उपनिषदमा ती शब्द छैन, विरक्त भएका हुन्छन् र तपस्या गरेका हुन्छन् आदि इत्यादि शब्दले बताउँदै अनि तिनीहरू चाहिँ यो मार्गद्वारा अर्तिरादि मार्गमा जान्छन् भनेर अर्तिरादि मार्गको वर्णन संक्षिप्त रूपले एउटै मन्त्रमा बृहत आरण्यक उपनिषदमा यसरी बताइन्छ। त्यत्रो इम्पोर्टेन्ट वस्तु हो यो। त पहिला त्यसरी अल्मल्याएर फेरि अगाडि बताउनु हो राजा प्रवहणले। अरे भने अनि त्यहाँभन्दा पहिला, आजभन्दा पहिला यो विद्या ब्राह्मणहरूमा थिएन, अब तपाईँमा सम्पन्न हो, तपाईँले अगाडि बढाउनु भनेर चाहिँ राजा प्रवहणले बताउँदछन्। र अनि अगाडि उद्दालकले यसको प्रचार गर्नुहुन्छ। त त्यही अर्तिरादि मार्गको प्रकरण हो, यो वेद सम्मत हो। यो चाहिँ खासै भन्ने भने ब्रह्माजीको र भगवान नारायणको संवाद
पाञ्चरात्रस्य कृत्स्नस्य वक्ता नारायण स्वयं। पाञ्चरात्र जम्मा 1,00,000 श्लोकले युक्त भएको ग्रन्थ हो। त 1,00,000 श्लोकले युक्त भएको पूर्ण पाञ्चरात्र ग्रन्थ सबै भगवानका मुखबाट नै निश्रित हुन्, भगवानले नै बताउनु भएको। त्यही भएर वक्ता पाञ्चरात्रस्य वक्ता वेदस्य प्रवक्ता यस्तो शब्द आउँछ। यतिराज सप्ततीको सुरुमै त्यो श्लोकलाई ठ्याक्कै आएन अहिले। भगवानलाई स्तुति गर्दाखेरि पाञ्चरात्रको वक्ता र वेदको प्रवक्ता भनेर भगवानलाई बताइन्छ। प्रवक्ता र वक्ताका लक्षणहरू। प्रवक्ता भनेको स्वयं जो ग्रन्थ छ अथवा अर्काले संरचना गरेको ग्रन्थलाई प्रवचन गर्नु भन्नु त्यसलाई प्रवक्ता भनिन्छ, त्यसलाई प्रवचन भनिन्छ। जसले आफ्नै संरचना छ आफैले बताउँदछन् त्यसलाई वक्ता भनिन्छ। त्यसकारण यहाँ भगवान पाञ्चरात्रको वक्ता हुनुहुन्छ। भगवानले ब्रह्माजीलाई सुनाउनु भएको प्रसङ्ग हो यो। त ब्रह्माजीले पछि गएर ऋषि मुनिहरूलाई सुनाउनुहुन्छ। भगवानले मलाई यसरी यसरी सुनाउनु भएको थियो भनेर नारायणको र ब्रह्माजीको संवाद नै मुख्यतया यहाँ यी 4वटा अध्यायमा छ। र अन्तिममा गएर ऋषिहरूलाई सम्बोधन गरेर ब्रह्माजीले के भन्नु होला। अब यो प्रसङ्ग हो पाञ्चरात्र ग्रन्थको। अब हामी सुनौँ यो बृहत ब्रह्म संहिता अन्तर्गत यो अर्तिराज मार्गको प्रकरण। श्री नारायण उवाच। भगवान नारायणले भन्नुभयो, ब्रह्मन् ऊर्ध्वं निवासस्य सन्ति स्थानानि भूयसः तान्यहं ते विधास्यामि यदि ते श्रवणे स्पृहा। हे ब्रह्मन, हे ब्रह्मदेव, ऊर्ध्वं माने माथिका लोकमा निवासस्य बस्नको लागि भूयसः स्थानानि सन्ति धेरै ठाउँहरू छन्। तान्यहं ते अभिधास्यामि, ते भनेको तिमीलाई, अहम म तान अभिधास्यामि ती लोकहरूको विषयमा भन्नेछु। यदि ते श्रवण स्पृहा, यदि तिमीलाई श्रवण गर्ने इच्छा छ भने। इच्छा कांक्षा स्पृहा इहा तृड यी शब्द इच्छा कांक्षा स्पृहा तृड भन्छ के अरे अमरको स्पृहा शब्द चाहना। यदि तिमीलाई चाहना छ भने म भन्दछु भन्नुभयो भगवानले। शुभाशुभ लतुदो भूत सुख दुःख फलानि वै भञ्जन जनो यदा याति अवसस्वरधस्तथा। अब यसमा पहिला एउटा श्लोक पाठ गरेर मात्रै अगाडि भन्नु, किनभनेदेखि यो विषय मैले हिजो अस्ति नै यहाँहरूलाई बताइसकेका छु। म आफ्नो अनभिज्ञता प्रकट गरिसकेका छु। एउटा भन्ने जुन चाहना हो यहाँले सुन्ने चाहना गर्नुभयो, भन्न खोजेको मात्रै हो। शुभाशुभ लतोद्भूत भनेको 2 प्रकारका लहरा छन्। एउटा शुभको लहर हो, अर्को अशुभको लहर हो। शुभ भनेको पुण्य लहर हो, अशुभ भनेको पाप रूपी लहर हो। यी 2टा लहरामा उद्भूत भनेको उत्पन्न भएका 2टा फल छन्। शुभ लहरमा सुख रूपी फल र अशुभ लहरमा दुःख रूपी फल फलेका हुन्छन्। सुख दुःख फलानि वै, सुख दुःखका फलहरू फलेका हुन्छन्। त तिनी शुभ र अशुभ रूपी जुन लहराहरू हुन् ती भनेका कर्महरू हुन् हाम्रा। त्यो कर्म रूपी लहरामा फलेका पुण्य कर्म र पाप कर्म रूपी 2टा लहरा, त्यसमा फलेका सुख र दुःख फल भोग्नका लागि नै जनो भुञ्जन यदा याति अवसस्व अधस्तथा। अवसह विवश भएको छँदो त्यो कर्ममा परायण भएर कर्ममा विवश भएको छँदो जनो यदा भुञ्जन याति यो भोग्दै भोग्दै जान्छ। कहाँ जान्छ? अवसह कर्मद्वारा विवश भएको छ। स्व अधस्तथा, कहिले स्वर्गमा जान्छ, कहिले अध तलका लोकहरूमा पनि जान्छ। अशुभ कर्मको फल भोग्न तर अध जान्छ, अशुभ कर्मको फल भोग्न स्वर्ग जान्छ। तर स्व र अध। श्रीमन्नारायणस्यैव प्रसादो जायते यदा निर्हेतुकदया लभ्यम आचार्यं संश्रय तदा। श्रीमन्नारायणस्यैव प्रसादो जायते यदा, यदा जब त्यो व्यक्तिलाई भगवान श्रीमन्नारायणको नै कृपा प्रसाद मिल्दछ। जब भगवानको विशेष कृपा कटाक्ष हुन्छ। कस्तो कृपा कटाक्ष? निर्हेतुक, उसले आफूले सत्कर्म गरेर होइन,
भगवानको निर्हेतुक कृपा कटाक्ष जब मिल्दछ, निर्हेतुक दया लभ्यम, जब निर्हेतुक दयाद्वारा नै आचार्य लभ्यम मिल्नुहुन्छ, तदा संश्रयित, त्यस पछाडि आचार्यको साथमा उसले समाश्रय पनि गर्दछ। आचार्यसँग पञ्च संस्कार सम्पन्न हुने सौभाग्य मिल्दछ भगवानको निर्हेतुक कृपाद्वारा। अनि आचार्यको कृपाद्वारा नै कैङ्कर्य तत्परो ब्रह्मन् दैहिक ऋणोपलिप्यते। अब त्यो व्यक्ति आचार्य लब्ध संस्कार दासत्वम अवलम्ब्यत, आचार्यबाट संस्कार प्राप्त गरेर पञ्च संस्कार आदि संस्कार र विशेष गरेर याग संस्कारका ठाउँमा प्राप्त गरिने ज्ञान संस्कारहरू हुन्। त्यसलाई प्राप्त गरिसकेपछि दासत्व अवलम्ब्य, जीवात्माको स्वरूप त दास मात्रै रहेछ, दास भूता स्वतः सर्वे आत्मनः परमात्मनः भने अनुसार दास्यत्वको स्वरूप उसले थाहा पाउँदछ, त्यसलाई अवलम्बन गर्दछ। अनि कैङ्कर्य तत्परो, हे ब्रह्मन हे ब्रह्माजी, कैङ्कर्य तत्परो भवति, त्यस पछाडि मेरो कैङ्कर्यमा तु तत्पर हुन्छ। त्यस पछाडि दैहिकै नोपलिप्यते, त्यस्तो व्यक्तिलाई दैहिक दैविक भौतिक जस्ता पापहरूबाट उपलिप्त हुँदैन, अथवा दैहिकै देवयोगै के अरे देहयोगै अन्य देह सम्बन्धसँग पनि त्यसको उपलेपन हुँदैन, अर्थात् त्यसमा लिप्त हुँदैन, फेरि जन्मिनु पर्दैन त्यसले। जसरी यो शरीर रहन्जेली केही अनर्थ पनि होलान् उसका, तर राजभृत्यो यथा लोके राजार्थे अपि अशुभम वहन् नैवोपलभ्यते तद्वत् एकान्तो मत्परो मुनिः। राजभृत्यो राजाका सिपाहीहरूले संसारमा लोके संसारमा जसरी राजार्थे राजाकै निमित्त भनेर अशुभम अपि वहन, नराम्रो काम गर्दा छँदा पनि, त्यसलाई वहन गर्दा छँदा पनि न लभ्यते, राजाबाट उपालम्बन पाउँदैनन्, गाली गलौज पाउँदैनन्, दण्ड सजाय पाउँदैनन्। त्यस्तै तद्वत् त्यस्तै एकान्तो मत्परो मुनि, ममा परायण भएको मुनिले पनि त्यसरी उपालम्ब प्राप्त गर्दैन। ममा एकान्ती हुनु पर्यो, ममा परायण चाहिँ हुनु पर्यो। मयि चाधाय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमेवाम्बसा। अब त्यसले संसारमा बस्नुले के गर्छ? मयि कर्मणि आधाय, कर्माणि कर्म जति, कर्मका फल जति सबै मलाई समर्पण गरिदिन्छ, मलाई राखेर मलाई आधार मानेर सङ्गम त्यक्त्वा, कर्मको फलको सङ्गतलाई चटक्कै त्यागेर, फल मिल्ला भन्ने आशाले होइन, अर्थात् फलसङ्ग कर्तृत्व त्यागपूर्वक जो कर्म गर्दै संसारमा बस्दछ, यह करोति जसले यसो गर्दछ, लिप्यते न स पापेन पद्मपत्रमेवाम्बसा, त्यस्तो व्यक्ति पापेन नलिप्यते, सह पापेन नलिप्यते, पापद्वारा लिप्त हुँदैन। जसरी पद्मपत्रम इव अम्बसा, अम्बसा भनेको पानीद्वारा, पद्मपत्रम इव कमलको पत्ता चाहिँ, कमलको पत्ता पानीमै रहे पनि पानीले भिज्दैन, थियो त्यसमा आर्द्रता आउँदैन, चिसोपना आउँदैन। त त्यस्तै यथा पुष्कर पत्रम आपो नश्लिष्यते भनेर छान्दोग्य उपनिषदमा यही शब्द आउँछ। त्यसका कर्महरू के हुन्छन् भन्दा इसिका तुलम अग्नौ प्रदुयन्ते, यसरी चाहिँ सबै डढेर भस्म हुन्छन् त्यसका कर्महरू बताइएको छ। त्यही अनुसार पद्मपत्रम इव अम्बसा, पानीमा कमलको पत्ता जसरी लिप्त हुँदैन, त्यस्तै जीव तत्व भगवानको शरणागत निष्ठ भएर भगवत परायण भएर भगवानमा नै छोडिदिएर कर्म गरेर बस्दछ भने त्यो कर्मको फेरि फल भागी हुँदैन। ज्ञात्वात्मलोकम अमलम नित्यम अक्षरमव्ययम निर्विकारम अनौपम्यम आनन्द ज्ञान संश्रयम। आत्मलोकम, आत्मलोक भनेको भगवानको लोक, यहाँ आत्मा शब्दले भगवानलाई पनि बताइन्छ है त। आत्मा भनेको जीवात्माका सबैको अन्तर्यामी आत्माको रूपमा परमात्मा भएकोले आत्मा शब्दले परमात्मालाई बताइन्छ। वेदले पनि भन्दै पनि स आत्मा भनेर चाहिँ भगवानलाई आत्मा भनिन्छ। ज्ञात्वा आत्मलोकम अमलम,
आत्मलोक भनेको भगवानको वैकुण्ठ लोक मेरो लोकलाई अमलम ज्ञात्वा निर्मल सम्झेर फेरि नित्य पनि छ स्वर्ग आदि लोक जस्तो आज गयो पुण्य शक्तिञ्जली भोग गरो फेरि तल झर्ने च्युत हुने जस्तो अनित्य होइन नित्यम अक्षरम नाश रहित क्षर रहित अव्ययम परिणाम रहित हो विष्णु लोक निर्विकारम त्यसमा विकृति पनि हुँदैन अनौपम्यम कस्तो छ त भनेर उपमा पनि छैन राम रावणयोर युद्धम राम रावणयोरिव भने जस्तो यो अनौपम्यम अर्को उपमा नै छैन वैकुण्ठ धामको आनन्द ज्ञान संश्रयम जसमा ज्ञान र आनन्दको आश्रय छ ज्ञानानन्द स्वरूप दिव्य वैकुण्ठ धाम छ आत्मानन्द रसास्वाद निवृत्त शेष लालसः त्यजेत ज्वलनवत सर्वम आत्मेतरमिदं जगत आत्मानन्द रसास्वाद निवृत्ता शेष लालसः आत्मानन्दमा रति भएका छन् अर्थात् भगवानको आनन्दको रसास्वादन गर्नाले आत्मानन्द भनेको परमात्माको आनन्द जीवात्मामा पनि कम आनन्द हुँदैन हुनलाई त त्यसको रसास्वादन गरेर निवृत्त अशेष लालस संसारका लालसाहरू चाहनाहरू इच्छाहरू सम्पूर्ण निवृत्ति भएका छन् जसका त्यस्तो व्यक्ति त्यजेत ज्वलनवत सर्वम आत्मेतरमिदं जगत आत्मा इतरम जगत अरु परमात्मा बाहेक अरु वस्तुलाई ता सबैलाई ज्वलनवत सर्वम त्यजेत यो त आगाको ज्वाला हो त्यहाँ जानु हुँदैन भनेर आगाको ज्वालालाई जसरी छोडिन्छ त्यसरी सबैलाई छोडिदिन्छन् त्यही भएर तत् इतराणि तृणाय मेने रामानुज स्वामीले के गर्नुभयो अरे तत् इतराणि तृणाय मेने तृणाय झारपात बराबर अब यहाँ तृणाय शब्दबाट मैले भनिहालेँ है तृणायमा तृणम मेने भन्नु पर्थ्यो नि होइन झारपात बराबर मान्नुभयो कर्ममा द्वितीय हुँदै तृणम मेने हुनु पर्ने यहाँ त धेरै ठुल्ठुलो गुरुजीहरू हुनुहुन्छ व्याकरणमा एउटा सूत्र आउँछ के अरे मन्य कर्म नादर विभाषा अप्राणीसु भन्ने सूत्रमा मन्य मन शब्दको उसमा योगमा कर्ममा चतुर्थी भएर तृणाय भनेको छ तृणाय मेने भनेको छ त्यस्तै रामानुजले जसरी भगवत बाहेक भगवान बाहेक अम्बुज युग्म रुक्म व्यामोहत भगवानका चरण कमलमा व्यामुग्ध भएर इतराणी तृणाय मेनेहरू सबैलाई झारपात बराबर मान्नु भएको थियो त्यस्तै यहाँ पनि जीवात्माले त्यजे ज्वलनव सर्वम अग्नि समान सम्झेर आत्मेतरमिदं जगत भगवानदेखि बाहेक सबैलाई चाहिँ छोडिदिन्छन् देहात अहङ्कृतिम हित्वा ममत्वम इतरेषु च देहमा अहङ्कारलाई छोडिदिए अरे देहात देहद्वारा अहङ्कृतिम त्यक्वा भन्नाको मतलब शरीरलाई अहम भन्ने जो कार हो अहम करोति ती अहङ्कार त हो नि न अहम वस्तुनि अहम करोति इति अहङ्कार जो म हुँदै होइन त्यस्तो वस्तुमा अहमता गर्दछ त्यसको नाम हो अहङ्कार त्यसकारण अहङ्कृतिम भनेको शरीरलाई अहम भन्ने जस्तो कृति चट्टै छोडिदियो शरीर म होइन रहेछु भनेर अनि शरीरै म होइन भने शरीर सम्बन्धीहरूमा चाहिँ इतरेषु ममत्वमा पनि हित्वा ममता पनि छोडिदियो शरीरका हुन् तिनीहरू त मेरा त हैनन् यति हित्वा छोडेर केवलम ब्रह्म भावत्वम आत्मनो अनुभावयन् केवल ब्रह्म भाव नै आत्मन आफूमा ब्रह्म भावको अनुभावयन् अनुभव गर्दछन् अर्थात् शिव तत्व आफूलाई नै ब्रह्म भावको अनुभव गर्न लागे म नै ब्रह्म हुँ भन्दै ब्रह्माहमिति यो ब्रूयात् ब्रह्मा व्यति विचक्षण जसले म ब्रह्म हुँ भन्ने जस्तो अनुभव गर्दछ यो ब्रूयात् ब्रह्मा व्यति विचक्षण त्यस्तो विचक्षण ज्ञानी व्यक्ति ब्रह्म अभ्यति त्यसले ब्रह्मलाई प्राप्त गर्दछ ब्रह्मविद ब्रह्मैव भवति शब्दको अर्थ हो अब त्यसै गरी देहोयम इति भावेन देहोहम इति भावेन यथा माया उपैति अनि म ब्रह्म हुँ भन्ने बुझ्यो भने ब्रह्म नै हुँदो रहेछ शरीर हुँ भन्ने बुझ्यो भने शरीरै हुने रहेछ अब यहाँ कसै कसैको दिमाग अलिअलि चक्राउँछ ब्रह्म नै हुन्छ भने त ब्रह्म भनेको त ईश्वर तत्व हो भगवान हो जीवात्मा
ब्रह्म भावले ब्रह्म नै हुँदै रहेछ त भन्दा यहाँ चाहिँ प्रकार र प्रकारी भन्ने हुन्छ। ब्रह्म नै हुन्छ भन्नाले अद्वैतता भयो, तर कस्तो अद्वैत त भन्दा प्रकारी अद्वैत, प्रकारी अद्वैत होइन, प्रकार अद्वैत हो। ब्रह्माहम यति ब्रह्म प्रकारो हम, यो अर्थ हुन्छ। किन अब यहाँ ब्रह्म नै हो भन्ने अर्थ गर्ने भने अलि परतिर गएर दास र शेष भएको ठाउँमा के अर्थ गर्ने त भन्दा अर्थ गर्दाखेरि सर्व शाखा प्रत्यय न्याय भन्छ वेदान्तमा, सबैमा उपयुक्त हुने अर्थ गर्नुपर्दछ। त्यसकारण शास्त्रमा काहीँ बाजिने कुरा गर्नु हुँदैन। र ब्रह्माहम यति ब्रह्म प्रकारो हम, अब यसमा त्यसरी कसरी हुन्छ भन्नु होला। प्रकार भनेको के हो? प्रकार भनेको विशेषण हो। म हजुरको विशेषण हुँ। यो कुरोलाई अन्तिममा गएर भगवानसँग वार्ता गर्दा जीवात्माले भगवानलाई पोल लगाएको हुन्छ। म हजुरको दास हुँ भनेर, ब्रह्म हुँ भनेर, तपाईँ तिमी को भन्दा म ब्रह्म हुँ भन्दै, म ब्रह्म प्रकार हुँ, म हजुरको विशेषण हुँ, म विशेषणीभूत, यसरी चाहिँ आफूलाई व्याख्या गरेको पाइन्छ। त्यसकारण विशेषण र विशेषणी, विशेषण र विशेष्य दुईटा कुरा हुन्छन्। त विशेष्य परमात्मा, विशेषण जीवात्मा। विशेषण र विशेष्य एउटै ठाउँमा रहन्छ। एउटै ठाउँमा रह्यो भने न दुईटा वस्तु भनौँ, एउटै वस्तु हुन्छ। त्यो दुईटा हुँदैन। रातो गाई भन्यो भने राति गाई भनौँ न है, राति गाई भन्यो भने त्यो रातो लालीमा र गाई एउटै हुन्छ, त्यसलाई छुट्याउन सकिन्न। त त्यस्तै म चाहिँ हजुरको प्रकार हुँ, विशेषण हुँ भन्नु खोजेको। ब्रह्म नै हो आखिर। हुन त त्यो रातो पनि गाई नै हो, गाई पनि गाई नै हो, गाई रातो पनि गाई हो, गाई रातो चाहिँ होइन। फेरि गाई चाहिँ रातो मात्र हुँदैन, त्यो रातो चाहिँ गाई नै हो। त्यस्तरी तर गाई जति जम्मै रातो चाहिँ हुँदैन। फेरि सबै अरूहरू पनि हुन सक्छन्। भन्नाको मतलब विशेष्य चाहिँ विशेषणमा जाँदैन, विशेषण विशेष्यमा एक भएर रहन सक्छ, यो कुरो हो। त्यसकारण ब्रह्मा हम भनेको म हजुरकै विशेषण भएर हजुरदेखि अतिरिक्त रहनेवाला होइन, यो बुझ्नुपर्दछ हामीले। ब्रह्माहम इति यो ब्रुयात्, ब्रह्माभ्यति विचक्षणतया, त्यो व्यक्तिले ब्रह्मलाई प्राप्त गर्दछ। र म शरीरै हो भनेर शरीरको नै अनुसन्धान गरेर शरीरमा मात्रै आसक्ति रहन्छ भने फेरि मायालाई प्राप्त गर्दछ। यम अण्डात्मिका माया सप्तावरण संयुता कार्यरूपा समभ्येति देहे अहङ्कारिणं नरम। शरीर देहे अहङ्कारिणं नरम, शरीरमा अहङ्कार गर्नेवाला, शरीरलाई नै म हुँ भन्ने भावना गर्नेवाला व्यक्तिले सप्तावरण संयुता यम अण्डात्मिका माया कार्यरूपा समभ्येति, यो जुन अण्डात्मिका भनेका सप्ता के अरे अण्ड स्वरूप भएका, ब्रह्माण्ड स्वरूप भएका भगवानका ब्रह्माण्डहरू अनन्त छन् भन्ने छ। एउटा दुईटा ब्रह्माण्ड हुँदैन, अनन्त ब्रह्माण्डहरू हुन्छन्। तिनी मध्येको प्रत्येक ब्रह्माण्डमा 7-7 आवरणहरू नै हुन्छन्। सप्तावरण संयुता, 7-7 आवरणयुक्त भएका ब्रह्माण्डहरू हुन्। अण्डात्मिका माया यो ब्रह्माण्ड रूपी माया हो। त यही ब्रह्माण्ड रूपी माया नै कार्यरूपा, भगवानद्वारा कार्यरूप, अर्थात् कारण रूप र कार्यरूप दुई प्रकारको माया हुन्छ, प्रकृति हुन्छ। भगवानले जब यो जगतलाई संहार गर्नुहुन्छ, संहार गरेको बेला यो मायाको स्वरूपलाई अत्यन्त सूक्ष्म बनाएर आफूसँगै राख्नुहुन्छ। यस्य ब्रह्म च क्षत्रम च उभे भवत ओदनः मृत्युर्यस्यावशेषणं क इत्था भेद यत्र सः, उपनिषदले त्यही भन्छ। यसरी भगवानले यो माया तत्त्वलाई, प्रकृति तत्त्वलाई आफूमा राख्नु भएको हुनुहुन्छ। त्यति बेला त्यो प्रकृति तत्त्व सूक्ष्म अवस्थामा हुन्छ र सूक्ष्म अचित भएर बसेका हुन्छ। जीवात्मा त सूक्ष्म नै हुन्छ। त्यसकारण सूक्ष्म चित र अचितले युक्त भएको ब्रह्म कारणावस्थाको ब्रह्म हो, कारण ब्रह्म हो। त्यही कारण ब्रह्मबाट स्थूल रूपमा परिणत हुन्छ, जहाँ फेरि आउँछ यसलाई कार्यरूप भनिन्छ। हुन त ब्रह्म नै हो। फेरि यसरी कार्यरूपा समभ्यति, यो कार्यरूप मायामा शरीर म हुँ भन्ने अहङ्कार गर्दछन्, फेरि त्यसमा आउँछ। देहाहङ्कार निर्मुक्तम ब्रह्मशेषत्व भावितम ब्रह्मभ्यति परम साक्षात् हेय वस्तु विवर्जितम। देह अहङ्कार निर्मुक्तम, शरीरलाई म हुँ भन्ने अहङ्कारबाट मुक्त भएको छ भने
त्यस व्यक्तिमा ब्रह्म शेषत्व भावितम, ब्रह्मको शेष, म भगवानको शेष हुँ भन्ने भावनाले परिपूर्ण भएको व्यक्ति छ भने ब्रह्म अभ्यति, ब्रह्मलाई प्राप्त गर्दछ। कसलाई? साक्षात परम ब्रह्म अभ्यति, परम ब्रह्म श्रीमन्नारायणलाई प्राप्त गर्दछ। हेय वस्तु विवर्जितम, हेय वस्तुलाई, निन्दनीय वस्तुलाई अर्थात् प्रकृतिका वस्तुलाई त्यागेर ऊ साक्षात परब्रह्मलाई प्राप्त गर्दछ। प्रधानात् परतः साक्षात् ब्रह्मैवानेक रूपतः तदा भेति नरो ब्रूते तवाहमिति यो मयि, मयि भनेको मम, तब अहम इति म तपाईकै हुँ, तवाहमस्मि इति च याचमानः, सकृत कृतोञ्जलि, सबै कुरा त्यही हुन्। एकैचोटि मात्रै पनि म तपाईको हुँ भनेर आएर हात जोडेर भन्दछ भने सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि तद्व्रतम मम, सबै कुरा त्यही। तदा अहम, म तपाईकै हुँ इति, मयि ममा यो कुरो नरो ब्रूते, जति बेला भन्छ त्यसमा प्रधानात् परत साक्षात् ब्रह्मैवा अनेक रूपतः, त्यति बेला प्रधान भन्दा अर्थात् प्रकृति भन्दा धेरै टाढाको साक्षात् परब्रह्मले नै अनेक रूपतः, अनेक रूपद्वारा तदा अभ्यति, त्यो परब्रह्म नै अनेक रूपवाला भएर भेटिन्छ त्यो जीवात्माले अर्थात् भगवानलाई नै। यो यो याम याम तनुम भक्त श्रद्धया अर्चितुम अर्हति, गीतामा आउँछ नि, तम तम एवैतु कौन्तेय सदा तद भाव भावितः, गीतामा कहाँ छ मलाई आएन जम्मै राम्रै, त्यही हो प्रसङ्ग। र त्यसरी जस्तो वस्तुको चाहना गरेको छ त्यस्तै फल प्राप्त गर्दछ, परमात्मालाई त्यही स्वरूपमा प्राप्त गर्दछ। यो वेदान्तमा पनि यो प्रसङ्ग आउँछ। अनेक रूपत भनेको उसको चाहनाको अनुरूप कुन स्वरूपको चाहिँ उसले चाहना गरेछ त्यही स्वरूप भएर परमात्माले दर्शन दिनुहुन्छ तथा अभ्यति उसले भेटाउँदछ। प्राप्यम भोग्यम परम ब्रह्म येषाम आत्मा च पद्मज, ब्रह्मविदो ब्रह्म भवति ब्रह्मभुग ब्रह्मणोच्युतः। प्राप्यम भोग्यम परम ब्रह्म, पर ब्रह्म भगवान प्राप्य पनि हुनुहुन्छ, हाम्रो भोग्य पनि हुनुहुन्छ। धारक पोषक र भोग्य परमात्मा नै हो। त्यही भएर वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, सर्व सम्पूर्ण पदार्थ नै वासुदेव हो भने अनुसार प्राप्यम, प्राप्य पनि भगवान। अब यहाँ प्राप्य भने त्यो प्रापक पनि उयो, फेरि उसलाई भेट्टाउन कसले भेट्टाइदिन्छ त? उसैले भेट्टाइदिन्छ। त्यसकारण प्राप्य पनि हो, प्रापक पनि हो। प्राप्य भनेको प्राप्त गर्न योग्य अन्तिम पुरुषार्थ उयो हो। भोग्यम, भोग्य पनि हो। परम ब्रह्म त परब्रह्म, येनात्मा येषाम आत्मा च पद्मज, येषाम ती जीवात्माहरूको आत्मा छ, त्यो आत्मा पनि हो परमात्मा। आत्मा के अरे 9 प्रकारको सम्बन्ध आउँछ नि, त्यसमा आत्मा शब्द आउँछ भगवानलाई। पिता च रक्षको शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो ममात्मा च, मेरो आत्मा पनि हो। हे पद्मज, हे ब्रह्माजी, त्यसले उनीहरूको आत्मा पनि ब्रह्मा नै हुनुहुन्छ, ब्रह्म नै हुनुहुन्छ भनेर ब्रह्मविद, यस्तो ब्रह्मको स्वरूपलाई जसले जान्दछ भने ब्रह्म भवति, ऊ नै ब्रह्म प्रकार बन्दछ, ब्रह्मको विशेषण बन्दछ र ब्रह्म नै कहलाउँछ। ब्रह्मभुग ब्रह्मणोचित, ब्रह्मको भोग गर्नेवाला ब्रह्मण भगवानको बन्दछ। अच्युत, कहिले च्युत हुँदैन, अच्युत भएर रहन्छ। अतो देहात् परः स्वात्मा देहभूत परात्मनः तम आत्मानम अनुध्याय विमुक्तो जायते जज। अतः त्यसकारण देहात् परः, अब आत्माको स्वरूप कस्तो छ त भन्दा यो शरीर भन्दा पर छ, अर्कै स्वरूप हो, शरीर होइन आत्मा, स्वात्मा आफ्नो आत्मा। देहभूत परात्मनः, र शरीर त हो कसको त भन्दा परात्मनः देहभूत, भगवानको चाहिँ शरीर हो। शरीर र शरीरी भाव सम्बन्ध अर्थात् भगवान त्यो जीवात्मा तत्त्वलाई शरीर बनाएर त्यसको अन्तर्यामी भएर बस्ने हुनाले यो परात्मनः देहभूत, परमात्माको चाहिँ शरीर हो।
तम आत्मानम अनुध्याय, त्यस्तो आत्माको स्वरूपको ध्यान गर्यो भने हे अब्जज, हे ब्रह्माजी, विमुक्त जायते, त्यही मुक्ति हुन्छ। विजित्य प्राणम अक्ष्याणि प्राणायामेन साधकः आत्मस्थम आत्मपुरुषम आदेहान्तम अनुस्मरन्। त्यसकारण हे ब्रह्माजी, विजित्य प्राणम अक्ष्याणि, प्राण शब्दले वायुलाई लिने, वायुहरूलाई र अक्ष्याणि भनेका इन्द्रियहरूलाई प्राणायामेन, प्राणायामद्वारा जितेर साधक व्यक्तिले आत्मस्थम आत्मपुरुषम, आत्माभित्र आफ्नो स्व आत्मा, जीव आत्माभित्र भएको आत्मपुरुषम भनेको परमात्मालाई आदेहान्तम अनुस्मरण, आदेहान्त भनेको शरीर अन्त्य नहुन्जेलीसम्म स्मरण गरेर बस्यो भने अन्त्य विष्णुम अनुव्रज्य, अन्त्यमा भगवान विष्णुको पासमा जान्छ। सुषुम्ना वर्तमना यति, सुषुम्ना यहाँ नत्तो हुनु पर्यो, ना शब्द रहेछ। त्यस्तो यति प्रयत्न गर्ने बेला व्यक्ति सुषुम्ना वर्तमना, सुषुम्ना नाडीको मार्गद्वारा शिरः कपालम सम्भिद्य, शिरको जो कपाल हो, कपाललाई सम्भिद्य भेदन गरेर माम यति परमम पदम, माम परमम पदम आश्रयम, परम आश्रय भएको परमम परस्वरूप मलाई यति भेट्दछ। भगवानलाई परमम शब्द भनिन्छ। परह मा यस्मात् यति परम अरे, भगवान भन्दा उत्कृष्ट अर्को वस्तु कोही नभएकोले परम भगवानको नाम हो। त्यस्तो परमम पदम त दिव्य आश्रय भएको पदको अर्थ मलाई भेट्दछ। त त्यसको जाने मार्ग कसरी हो त? सुषुम्ना मार्ग भन्दा अग्निर ज्योति अह शुक्ल षाण्मासा ह्युत्तरायणम तत्र प्रयात गच्छन्ति ब्रह्मविदो जनाः। अग्नि भनेको अग्निलोक, ज्योति शुक्ल पक्षको अभिमानी देवताको लोक, अह दिनका अभिमानी देवताको लोक, अग्निर ज्योतिरह, अग्निर ज्योति शब्द एउटै रहेछ। अग्निर ज्योति प्रकाशमान अग्निको लोक अर्थात् अर्चिलोक, अह यो दिनको अभिमानी देवताको लोक, शुक्ल पक्षका अभिमानी देवताको लोक, उत्तरायणम षाण्मासः 6वटा उत्तरायणका अधिष्ठाता देवताको लोक। यो मार्गबाट तत्र प्रयाता गच्छन्ति, त्यो मार्गबाट प्रयाता जानेवाला व्यक्तिहरू ब्रह्मविदः, ब्रह्मवेत्ता हुन्। ती तिनै जनाहरू ब्रह्म गच्छन्ति, ब्रह्मलाई प्राप्त गर्दछन्। ब्रह्मन् मद्भक्ति युक्तो यत्यन्तकाले ऋचिषा व्रजेत उत्सवो जायते भूयान् ऊर्ध्वलोक निवासिनाम्। ब्रह्मन् हे ब्रह्माजी, मद्भक्ति युक्त, यसरी ममा भक्तिले सम्पन्न भएको व्यक्ति यदि अन्तकाले अर्चिषा व्रजेत, अन्तिम अवस्थामा अर्चिलोक अर्थात् अग्निलोक हुँदै जान्छ भने ऊर्ध्वलोक निवासिनाम, यहाँभन्दा माथिका लोकमा निवास गर्नेवाला देवताहरूको लोकमा भूयान् उत्सव जायते, ठुल्ठुला उत्सवहरू हुन्छन्। आयस्यति, कसरी? आयास्यति हरिर्दास इह मार्गवशात् इति मन्दिराजिर सौधाग्र संस्कारो जायते वृषम। इह मार्गवशात्, यही मार्गद्वारा हरिर्दास आयास्यति, भगवानका भक्तहरूका दास आउँदै हुनुहुन्छ है वैकुण्ठ जानलाई भनेर उहाँहरूको मन्दिर भनेको वासस्थान घरहरू भए, देवताहरू बस्नेलाई मन्दिरै भनियो। अजिर प्राङ्गणहरू भए, सौधाग्र भनेको, सौध भनेको ठुल्ठुला महललाई सजाएर चुना पोतेर चिटिक्क बनाएको, रङरोगन गरेर चिटिक्क बनाएका त्यस्ता महलका अग्रभागहरूमा संस्कार जायते वृषम, त्यसको संस्कार हुन्छ भनेको त्यसलाई शुद्धिकरण गरेर चिटिक्क बनाएर श्रृङ्गार गरेर राखिन्छ। सौधाग्रेषु वितन्यन्ते, त्यस्ता सौध महलका अग्रभागमा भानुभास्वरः पताका वितन्यन्ते, सूर्य जस्ता प्रकाशमान पताकाहरू फहराइरहेका हुन्छन्।
विस्तारियन्ते वितानानि हैमानि परितो दिशा चारै दिशातिर हैमानि वितानानि विस्तारियन्ते सुवर्णमय चन्दुवाहरू पनि टाँगिएका हुन्छन् यी व्यक्तिको यहाँबाट जाने जीवात्माको स्वागतको लागि। आस्तिर्यन्ते विमानेषु सभासु भवनेषु च कोमलानेकवर्णाढ्य महारहास्तरणानि च विमानेषु विमानहरूमा सभासु सभा भवनमा भवनेषु आफ्ना गृह भवनमा कोमला अनेक वर्णाढ्य महारास्तरणानी अत्यन्त सुकोमल र नाना रङका अनेक वर्णले युक्त भएका अढ्यभरिको युक्त भएका नाना प्रकारका वर्णले चित्र विचित्र भएका महारहाका अत्यन्त महँगा महँगा आस्तरणानी भनेको तल बिछ्याउनेवाला जो गलैँचा भनौँ हाम्रो भाषामा तिनीहरू आस्तिर्यन्ते ओछ्याइएका हुन्छन्। आस्तिर्यन्ते विमानेषु सभासु भवनेषु च भन्नाको मतलब त्यो तल ओछ्याउने वस्तु पनि नयाँ नयाँ फेरेर चिटिक्क पारेर राख्नु हुँदो रहेछ देवताहरूले। निर्याति जाल रन्ध्रेषु मुक्तादाम विलम्बिषु कृष्णागरु महामेद धूमधारा सरिद्वरा मुक्तादाम विलम्बिषु जाल रन्ध्रेषु मुक्तादाम भनेको मुगाको माला लगाइएका त्यस्तै मुगाका मालाहरू अवलम्बन गरेका जाल रन्ध्रेषु भनेका झ्यालका आँखी झ्याल के भनौँ है त्यस्ता ठाउँमा कृष्ण अगरु महामेद धूमधारा कृष्ण अगरु नाम गरेको अगरबत्ती र को महामेद भयंकर राम्रो सुगन्धित धुवा लगाइएको हुन्छ। अनि त्यो धुवाको धारा अर्थात् धुवा लहरिएर आउँदाखेरि ती मुगाको मोतीको मालामा सरित बराह निर्याती सुन्दर एउटा पानीको नदी बगे जस्तो देखिन्छ त्यो धुवाको धारा। सरित बराह त धुमा धारा एव सरित बराह यस्तो बताउनुहुन्छ। उत्तुङ्ग रत्न खचित वेदिका मणिमण्डपे सिंहासनोज्ज्वल चारु चामराणी लसन्ती तुङ्ग रत्न खचिते धेरै उच्चा उच्चा रत्नले रचित भएका वेदिका हुँदी अथवा मणिमय मण्डपमा सिंहासनहरू छन्। ती सिंहासन कस्ता छन् त भन्दा उज्ज्वल चारु चामराणी लसन्ती अत्यन्त उज्जवल सुन्दर चमरको प्रकाशले सिंहासनहरू नै उज्जवल बनेका देखिन्छन्। त्यसरी लसन्ती प्रकाशमान भइरहेका छन्। चन्दनागरु कस्तुरी जलै आनन्दवर्धिभिः शिच्यन्ते राजसद्मानि हरिदासानुतुष्टये हरिदास अनुतुष्टय यहाँबाट जाने हरिदासलाई तुष्टि गर्नका निमित्त प्रसन्नताको निमित्त राजसद्मानी भनेका राजभवनहरूमा चन्दन अगरु कस्तुरी आदिको सुगन्धी भएको जलहरूद्वारा त्यो जलद्वारा आनन्दवर्धिभी सबैलाई आनन्द प्रदान गरिरहेको हुन्छ। आनन्द बढाउनेवाला त्यस्ता जलद्वारा सिच्यन्ते सबै सेचन गरिया हुन्छ अर्थात् छिटकाउ गरेर चाहिँ यिनीहरूको वासनाद्वारा मग बनाइएको हुन्छ। मृदङ्ग वीणा प्रणव भेरिया नकभरूथ सह वाद्यन्ते कुसुमासारा निपात्यन्ते महितले मृदङ्ग मादल भयो वीणा प्रणव पटहला भेरी आदि गरिएका भेरिया आनक यी बाजाहरू सबै बाजाहरूका बरुथ छ भनेका समूहहरू वाद्यन्ते बजाइन्छन् यो जीवात्मा जाँदाखेरि। कुसुमासारा मैतले निपात्यन्ते पुष्पसारहरू पृथ्वीमा छरिए हुन्छ अर्थात् पुष्प छरेर टक्क हिँड्ने बाटोमा पुष्प छरिदिएका हुन्छन्। अथवा पुष्पसार भन्नाले पुष्पका भित्रका परागहरू छरिराखेका हुन्छन् भनौँ अथवा पुष्पसार भन्नाले सुन्दर सार तत्त्व भएका पुष्पहरू भनौँ। राग नृत्यस्तबोधगारा कर्णाय सहस्रश तिष्ठन्ति चोत्सुका ब्रह्मन् गन्धर्वाप्सरसो नुगाः राग आलाप्नलाई नृत्य गर्नलाई
तब उद्गार स्तुतिको ध्वनि सुनाउनका लागि उद्गार करणाय स्तुतिको उद्गार गर्नका निमित्त सहस्रशः उत्सुकाः ब्रह्मगन्धर्वाः तिष्ठन्ति। अत्यन्त उत्सुक भएका हजारौं ब्रह्मगन्धर्वहरू त्यहाँ अगाडि बसिरहेका हुन्छन्। त्यसको निमित्त अप्सरस अनुगाह अनुगाह अप्सरस पछि पछि अप्सराहरू पनि हुन्छन् नृत्यको निमित्त। यो सबै स्वर्गलोकका कथा हुन्। एवं ऊर्ध्व प्रदेशेषु सर्वतो राजवर्त्मसु ऊर्ध्वं गच्छस्सु भक्तेषु चोत्सव सम्प्रवर्तते। एवं यसै गरी ऊर्ध्व प्रदेशेषु माथिका लोकहरूमा सर्वतः राजवर्त्मसु सम्पूर्ण राजमार्ग हुँदी ऊर्ध्वम गच्छस्सु भक्तेषु यहाँबाट जाने भक्तहरू ऊर्ध्वम गच्छस्सु वैकुण्ठ जाँदा छँदा उत्सव सम्प्रवर्तते ठुलो उत्सव हुन्छ। वैकुण्ठनाथ सदने नित्यमुक्त जनार्चिते पुत्रोत्सव इव ब्रह्मन् निसीम सम्प्रवर्तते। हे ब्रह्मन हे ब्रह्माजी वैकुण्ठनाथ सदने भगवान वैकुण्ठनाथको भवनमा पनि नित्य वैकुण्ठमा पनि त्यहाँ नित्य मुक्त जनार्चिते नित्य र मुक्तहरूले भगवानको सेवा आराधना अर्चना गर्नुभएको छ। त्यो स्थानमा पनि पुत्रोत्सव इव पुत्र जन्मिदाको उत्सव जस्तो उत्सव मनाउन थालिन्छ। निसीम सम्प्रवर्तते निसीम उत्सव त्यहाँ पनि प्रवृत्ति हुन्छ उत्सवको। अनि भगवानले के गर्नुहुन्छ सुदर्शन शङ्खवर्ण तथा ज्ञान निकेतन प्रियङ्कर इति ख्याता चत्वारो विष्णु पार्षदाः। भगवानका 4 जना मुख्य पार्षदहरू रहेछन् जसको नाम सुदर्शन शङ्खवर्ण ज्ञान निकेतन र प्रियङ्कर नाम गरेका चत्वारो विष्णु पार्षद 4 जना विष्णु पार्षदहरू आयाति प्रहुणा ज्ञप्ता। भगवानले 4 जना पार्षदहरूलाई पठाउनु हुँदो रहेछ। विष्णु पार्षदाः भगवानका पार्षदहरू आयन्ति प्रभुणा आज्ञप्ता भगवानले आज्ञा गरेका छँदा नेतुम एकान्तिनम जन्म यो एकान्ती जन वैष्णव हो वैष्णवलाई नेतुम लिनका लागि यहाँ आउनुहुन्छ जहाँ जुन जीवात्मालाई लिएर जानु छ। जीवात्मा कसरी बस्नु भएको छ त यहाँ शिथिला अवयवयुक्तो यत्र भागवत स्थित भागवत शिथिला अवयवयुक्त सम्पूर्ण अवयवहरू इन्द्रियहरू शरीरका अवयवहरू शिथिल बनेका छन् अन्तिम अवस्था छ जाने बेला भइसकेको छ। त्यसरी शिथिला अवयवयुक्त यत्र भागवत स्थित जहाँ भागवत हुनुहुन्छ त्यहाँ आउनुहुन्छ ती 4 जना। सुहृदवत दर्शनम दत्वा अनि मित्र चाहिँ आएर दिव्य दर्शन दिनुभयो। प्रतोष्य अमृत जल्पनैहि अनि अमृत जल्पनैहि प्रतोष्य मीठा मीठा अमृतमय शब्द सुनाएर सन्तुष्ट पनि गराउनुहुन्छ। अनि के गर्नुहुन्छ वियोज्य बाह्यकरणैहि ती भागवत जो वैकुण्ठ जान तयार छन् उनका बाह्यकरणैहि अन्तः वृत्तिभि अन्तः संयुज्य वियोज्य बाह्यकरणै बाहिरका इन्द्रियहरू वियोग गराएर बाहिरका जति इन्द्रियहरू छन् ती इन्द्रियहरू इन्द्रियको सम्पर्कबाट विमुक्त बनाइदिनुहुन्छ। अनि अन्तः संयुज्य इन्द्रियका वृत्तिहरूका साथमा अन्त भनेको अन्तःकरणको मन अन्तःकरणलाई मनसँग संयुज्य संयुक्त बनाइदिनुहुन्छ। अर्थात् बाहिरका इन्द्रियहरू मनको साथमा संयुक्त बनाइदिनु हो। बाहिरका इन्द्रियहरूले काम गर्न छोडे। कृत्वान्तः प्राण संयुक्तम अनि अन्तः भनेको अन्तःकरण मनलाई पनि प्राण संयुक्तम कृत्वा प्राणसँग संयोजन गराइदिनु भयो। प्राणश्चित्ति नियोज्य प्राणलाई चाहिँ चित्तमा नियोजित गराउनु हो। यहाँ चित्ती शब्दको अर्थ आत्मनि भनेर सम्झिनु पर्दछ है त। किनभने चित्त चैतन्यता केमा हुन्छ भन्दा आत्मामा चैतन्यता हुन्छ त्यही भएर चित्त शब्द प्रयोग भयो। यहाँ चित्ती प्रयोग नियोज्य आत्मामा संयोजन भयो। अर्थात् बाह्यकरणहरू अन्तःकरणसँग अन्तःकरण प्राणसँग प्राण मनसँग प्राण संयुक्त प्राण गएर बाह्यकरण मनसँग मन प्राणसँग प्राण गएर आत्मासँग संयोजन भयो। अब यो चैतन्य चित वस्तु जो हो
जीव तत्व भूत सूक्ष्मस्थम पञ्चमहाभूतलाई छोडेर भूत सूक्ष्मस्थम सूक्ष्म महाभूतको साथमा अर्थात् सूक्ष्म शरीरवाला भनेर रहन्छ। अनि यसलाई हरिप्रियाः ती चारजना भगवानका भक्तहरूले जो सुदर्शन शङ्खवर्ण ज्ञान निकेतन प्रियङ्कर भनेर अघि बताइएको थियो उहाँहरूले ऊर्ध्वम नयन्ती यहाँबाट माथि लिएर जान थाल्नुहुन्छ। हृदयासनतो नीत्वा सुषुम्नायाम निवेश्य तैः हृदय रूपी आसनबाट यो हृदयमा बसेको थियो हृदय कमलमा त्यहाँबाट त्यो आसनबाट नीत्वा लिएर सुषुम्नायाम निवेश्य सुषुम्ना मार्गमा मिलाउनुहुन्छ। अनि त्यो जीवात्मा तैः तिनी महाभागवतहरूद्वारा गन्तव्य देशाम संस्मृत्य नितो जीवो हरिप्रियः तैः भनेका ती महाभागवतको साथमा जीव त्यो जीवात्मा गन्तव्य देशान संस्मृत्य जानुपर्ने बाटाहरू कुन हुन् त भन्दा हरितिर आदि मार्ग आदिको स्मरण गर्दै संस्मृत्य स्मरण गर्दै हरिप्रियैः तैः सह जीव नीतः उनीहरूको साथमा गइन्छ त्यो जीवात्माले। अब त निस्किने बेलामा वासुदेव तरुच्छायां विश्रमाय विचिन्त्य च पाथेयं भगवन् नाम पुण्डरीकाक्ष संगीतम् वासुदेव तरुच्छायां विश्रमाय विचिन्त्य च। अब संसारको आध्यात्मिक आदि दैविक आदि भौतिक तापले सन्तप्त भएको जीवात्मा अब यो तीन तापबाट जो बाहिर निस्क्यो भगवान वासुदेव रूपी वृक्षको छायालाई प्राप्त गर्यो अनि विश्रामको निमित्त उसले चिन्तना पनि गर्यो आनन्दले एकैछिन बस्न पाए हुन्थ्यो। तर जानु छ जानको लागि बाटा खर्च पनि जुटाउनु पर्यो के लिएर जाने त भन्दा पाथेयम पुण्डरीका भगवन् नाम पुण्डरीकाक्ष संगीतम पाथेयम भनेको बाटा खर्च भगवानको नाम हो जो पुण्डरीकाक्ष संगीतम पुण्डरीकाक्ष नाम गरेको भगवानको दिव्य नाम नै पाथेय हो बाटा खर्च हो। मन्त्रद्वयं च पाथेयं श्रीरङ्गं च सहायकं र त्यसमा अर्को पनि पाथेय बाटा खर्च अर्को पनि छ मन्त्रद्वयं भनेको द्वय मन्त्र पनि बाटा खर्च अनुसन्धान गर्ने श्रीरङ्गं च सहायकं सहायक चाहिँ हाम्रो रङ्गनाथ भगवान नै हुनुहुन्छ। विश्राम देश विरजम तिल वृक्षम तथैव हि र गएर विश्राम गर्ने स्थानहरू कुन कुन हुन् भन्दा विश्राम देश विरजम विरजा नदीको तीर विश्राम स्थल तिल वृक्षम तिलको वृक्ष तिल्यकान्तार प्रदेश भनिन्छ त्यहाँ विश्राम स्थल। त्यसै बाद त्यस्तै गरी लक्ष्मी पद्म सरस्तैव लक्ष्मी पद्मसर नाम गरेको सरोवर त्यो अर्को अर्तिराज मार्गमा यो यसको वर्णन छैन। लक्ष्मी पद्म सरोवर आकाशम रत्नमण्डकम त्यस पछाडि आकाश महाकाश वैकुण्ठ भइहाल्यो र रत्नमण्डप भनेको मणिमय मण्डप यिनै हुन् विश्राम स्थल वैकुण्ठमा पुगिसकेपछि। यिनीहरूको विचिन्त चेतसा धीर देवयानाय च उद्यते मनद्वारा यी लोकहरूको चिन्तना गर्दै गर्दै धीर भएको छँदो देवयानाय च उद्यते देवयान मार्गको लागि उद्यत रहन्छ। अब जान्छ कसरी विद्याभास बले नैव विद्याको अभ्यास रूपी जो बल हो विद्याको अभ्यास भनेको ज्ञानको अभ्यास अर्थात् विद्या शब्दले द्वय मन्त्र लिनुपर्छ भनेर सन्तहरूले भन्ने गर्नुहुन्छ। विद्या अभ्यास बले नैव त्यसको अभ्यासद्वारा ब्रह्माण्ड मण्डपम भित्वा ब्रह्माण्ड नाम गरेको मण्डपलाई भेदन गर्यो अर्थात् ब्रह्मरन्ध्रकम भित्वा भनेर सम्झ्यौँ यहाँलाई यसले ब्रह्माण्ड मण्डप भनेर हृदय के अरे शिरको ब्रह्मरन्ध्रलाई भेदन गरेर तत्सम्बन्ध्यर्क रश्मि नाम अनि त्यो शिरबाट बाहिर निस्किने बित्तिकै त्योसँग सम्पर्क भएका आसु नाडीसु सृप्ताः भनेर जस्तै हामीले सुनेका थियौँ अनुसार त्यो नाडीसँग साक्षात सम्बन्ध राख्नेवाला सूर्यका किरणहरू हुन् र त्यो सूर्यका किरणसँग यी नाडीहरूको सम्बन्ध 101 नाडीहरूको सम्बन्ध पनि हुन्छ। त त्यस्तो तत्सम्बन्धर्क रश्मि नाम ती नाडीहरूको साथमा भएको सूर्यका रश्मिहरूको साथमा सह योगम उपेत्य त तिनीहरूको साथमा संयोग भयो त्यहाँ पुगे।
अनि त्यहाँ बाहिर निस्केपछि प्रणवम रथम आरुह्य बुद्धि सारथिना धृतम। अब प्रणव नाम गरेको रथमा चढ्दछन् र प्रणव नामेको रथमा चढेर ओमकार रूपी रथमा चढेर त्यसलाई चलाउनको लागि सारथी बुद्धि बन्यो। बुद्धि सारथिना धृतम अनि बुद्धि सारथिना बुद्धि रूपी सारथीले धृतम धारणा गरेको छ के त भन्दा सारथीले त लगाम पक्रिनु पर्यो नि त घोडा चलाउनको लागि। त लगाम हो मन प्रग्रहवान धीर, मन नै प्रग्रह हो लगाम हो। त मन रूपी लगामलाई बुद्धि रूपी सारथीले पक्रेर ओमकार रूपी रथमा ठ्याक्कै राखेर त्यहाँ बसेर त्यो धीर व्यक्ति याति विष्णु परम पदम भगवान विष्णुको परम पदमा जान्छन् त्यस्ता धीर पुरुष। नाड्याम सूर्यम अतिथ्याथ चन्द्रम भित्वा मृतात्मकम तेनैव सत्कृतो भूत्वा स्थूलदेहं विहाय च। अब नाडीमै बसेर उसले अनुसन्धान गर्न लाग्यो। सूर्यम अतिथ्य सूर्य लोकलाई अतिक्रमण गरेर चन्द्रम भित्वा चन्द्रलोकलाई भेदन गरेर अमृतात्मक चन्द्रम भित्वा मृतात्मक पो रहेछ त मृतात्मकम बनाउने त्यसलाई सबैले अमृतात्मकम चन्द्रम भित्वा अमृतात्मक चन्द्रलोकलाई पनि भेदन गरेर तेनैव सत्कृतो भूत्वा भनेर सत्कार गरिएको छ। स्थूल देहम विहाय च स्थूल शरीरलाई पनि त्यागेर सूक्ष्म शरीरमा अवलम्ब्य सूक्ष्म शरीरलाई लिएर गमनाय समुद्यतम जानलाई उद्यत भएको त्यस्तो जीवात्मालाई उसले ती सबै लोक अतिक्रमण गरेर जान्छु भनेर उद्यत भएको मात्रै छ, पुगेको होइन त्यो अहिले। त्यस्तो उद्यत भएको जीवात्मालाई नयन्ति स्वस्व सीमान्तम अर्तिरादि मुखासुराः अर्तिरादि मुखाः आर्ति आदि गरिएका मुखाः प्रमुखाः सुराः देवाः। आर्ति भनेको अग्नि, अग्नि आदि गरिएका अग्नि प्रमुख आदि गरेका देवानां प्रवरो अग्नि देवानां अवरो विष्णु। देवताको अवरमा अन्तिममा विष्णु हुनुहुन्छ, सुरुको अग्नि हुन्, सानोमा अग्निदेखि ठुलोमा विष्णु भनेर यसरी उपनिषदले बताउँदछ। त्यसरी आर्ति आदि मुखाः अग्नि आदि गरिएका प्रमुख सुराः देवताहरू स्वस्व सीमान्तम नयन्ती आफ्नो आफ्नो लोकको सीमा पर्यन्त उहाँलाई लिएर जानुहुन्छ ठुलो स्वागत गर्दै। कसरी जान्छन्? आर्ति दिनम शुक्लपक्षः षाण्मासा च उत्तरायणम। आर्ति अब यहाँ 12वटा लोक हुनुपर्छ है त। रामानुज स्वामीजीले लगाउनु भएको के अरे जन्योपवीतलाई के भन्छ? त्रियुग युग पथारोहण लम्ब सूत्रम भनिन्छ नि। भक्तहरूको लागि त्रिको युग भनेको कति हो? 3 दुना 6। त्यसको पनि युग भनेको कति हो? 12। त्रियुग युग पथारोहण लम्ब सूत्रम। रामानुज स्वामीजीको यज्ञोपवीत नै हाम्रो लागि यो 12 लोकलाई आरोहण गराउनुहोस् रहु भनेर यो उसमा बताइएको छ। त्रियुग युग पथारोहण लम्ब सूत्रम अनुसार यहाँ 12वटा लोक। आर्ची भनेको अग्निलोक भयो, दिनम भनेको दिनको अभिमान देवताको लोक, शुक्ल पक्षका अभिमान देवताको लोक, उत्तरायणम षाण्मासाः उत्तरायणकै 6 महिना, त्यसै गरी संवत्सरको अभिमान देवता, वायुश्च वायुलोक, भास्कर भनेको सूर्य, चन्द्र भनेको चन्द्रमा र विद्युत भनेको बिजुलीको लोक। यसैलाई तत्पुरुषो अमानव भनेर उपनिषदले भनेको छ। अमानव पनि भनिन्छ विद्युतलाई। अनि वरुण लोक, वरुणको अधिष्ठाता लोक भयो। अनि इन्द्रको लोक र प्रजाधीशा भनेका प्रजाका अधीश मालिकको प्रजापति ब्रह्मलोक 12वटा भए। यतै मार्गाधि देवता, यी बाटाका अधिदेवता नै हुन्। अब यी सबैले स्वस्व सीमान्तम भगवत प्रियम सत्कृत्य स्वस्व सीमान्तम नयन्ती भगवानका प्यारालाई सत्कार गर्दै गर्दै आफ्ना आफ्ना सीमाको अन्त्यसम्म छोडिदिनुहुन्छ लगेर। कसरी? त्यतिकै लाँदै छोडिदिए होइन, नानोत्सवान अनुभवन, नाना प्रकारको उत्सव पनि गरिरहेका हुन्छन् देवताहरूले। त्यो उत्सवको अनुभव गर्दो छँदो यो जीवात्मा। नानोत्सवान अनुभवन सुकृति प्रत्युपस्थितम। सुकृति पुण्यात्मा त्यो जीवात्मा
प्रत्युपस्थितम उत्सवम अनुभवन, उपस्थित भएको त्यो उत्सवहरूलाई अनुभव गर्दो छन्। स्वस्वत अव्याहतैश्वर्यम आकलय्य प्रसादजम, स्वस्यच अव्याहतैश्वर्यम आकलय्य प्रसादजम भगवत कृपा प्रसादजम, भगवानको कृपा प्रसादबाट उत्पन्न भएको स्वस्य त अव्याहतम ऐश्वर्यम, आफ्नो त्यो जीवात्माको त्यस्तो अव्याहत ऐश्वर्यलाई आकलय्य विचार गर्दछन् यिनले। आहा कस्तो रहेछ यो त, आफैले म त धन्य पो रहेछु भन्न लागे। धन्योयम दास भावोस्ति, यो दास भावता नै धन्य हो नि त, म पनि त भगवानको दास्यत्वलाई स्वीकार गरेँ, आज यो ऐश्वर्य प्राप्त गरेँ मैले। हेर त, धन्योयम दास भावोस्ति येन दासीकृता इमे देवाः येन परमात्मना दासीकृता, परमात्माले देवताहरू सबैलाई दास बनाउनु भएको रहेछ। हेर त, म आज्ञामा अनुवर्तन्ते, मेरो आज्ञाको अनुवृत्ति गरिराखेका छन्। आज मलाई हजुरलाई के चाहिन्छ भने मैले यस्तो गरिदिनु भने त्यही गरिदिन्छन्। यो दास्यत्वको स्वरूप त मैले आज पो थाहा पाएँ त। मद आज्ञाम अनुवर्तन्ते ब्रह्मेन्द्रादि पुरस्सरा, को छन् त यहाँ? ब्रह्म इन्द्र आदि गरिएका, पुरस्सरा भनेको आदि गरिएका सबै देवताहरू। यसरी एवं भोगान क्रमा प्राप्तन भुञ्जानोयम यदृच्छया, यदृच्छया भनेको के अरे काकतालीवत प्राप्त भएको भन्ने शब्द जस्तो, तर यदृच्छया प्राप्त भएको होइन, भगवत कृपया हो यो, भगवत कृपाद्वारा प्राप्त भएको यी भोगान, भोगहरूलाई क्रमान भोगान क्रम प्राप्तन, क्रमैले प्राप्त भएका भोगहरूलाई भुञ्जान भोग्दछन् अयम यो जीवात्मा भगवत चरणाम भोज रस चिन्तन तत्पर, भगवानका युगल चरणारविन्द रूपी अम्भोज भनेको कमलको जो रस हो त्यसको आस्वादन गर्न चिन्तन गर्दो छन्, त्यसको चिन्तनमा परायण भएको छन् यो जीवात्मा। अगाडि बढ्दैछ, अब ब्रह्मलोक भन्दा माथि गइसक्यो। ब्रह्मलोकबाट माथि गइसकेपछि कहाँ पुग्छ? ब्रह्माण्ड भित्तिम अभ्येति, ब्रह्माण्ड भित्ति अथवा ब्रह्माण्डको भित्तोमा पुग्यो। पृथ्वी तत्वम कृतावृतम, जो पृथ्वी तत्वले आवृत्त भएको ढाकिएको ब्रह्माण्डको भित्ति हो, भेदन हो एउटा पृथ्वीको आवरण। अब त्यस्ता आवरणहरू 7 वटा हुन्छन्। पृथ्वी आदि महातत्वानी आविद्य पुरुषहरु थियो। पृथ्वी आदि गरेका जुन महान तत्वहरू हुन् तिनीहरूलाई पुरुषैर्युत भनेका आएका 4 जना महापुरुषहरूको साथमा भएर तिनीहरूलाई भेदन गर्दछन्। तेन मार्गेण निर्याति, त्यही मार्गद्वारा जान्छ अगाडि। ब्रह्म मार्गान्तरम बिना, हे ब्रह्मन, यो ब्रह्मन सम्बोधन, मार्गान्तरम बिना अर्को बाटोको चिन्तना पनि गर्दैन, खोज्दैन पनि। र यो मार्ग नै मुक्त द्वारम इदम एकम विद्धि, विद्वी हैन, विद्धि पद्म समुद्भव, विद्धि बनाइदियो। हे पद्म समुद्भव, हे ब्रह्मन, मुक्ति द्वारम इदम एकम, यो एउटा नै मुक्तिको द्वार हो। तत् ऊर्ध्व गमने काले त्रय सन्ति पयोधय, पयोधि भनेका दूधका समुद्र, दूधको समुद्र। त्रय पयोधय सन्ति, 3टा दूधका समुद्रहरू छन्। त्यहाँभन्दा माथि गएपछि ब्रह्माण्डलाई भेदन गरेर बाहिर निस्केपछि तद् ऊर्ध्व गमने काले त्रय सन्ति पयोधय तान उल्लङ्घ्य प्रयातस्य पुण्यतीर्थेति नामतः, तान उल्लङ्घ्य, ती 3टै समुद्रहरूलाई तरेर जाने भएको यो व्यक्तिको लागि यी पयोधिहरू चाहिँ पुण्यतीर्थेति नामतः, नामले पुण्यतीर्थ नाम गरेका समुद्रहरू रहेछन्। अथवा यी 3टा दूधका समुद्रहरू यसलाई उल्लङ्घन गरेर प्रयातस्य जाने भएको व्यक्तिको लागि पुण्यतीर्थेति नामतः नद्यः समुपतिष्ठन्ति भनौँ, अगाडिको प्रसङ्ग लैजाने भने अरू नदीहरू, पुण्यतीर्थ नाम गरेका नदीहरू मिल्दा रहेछन्, उपतिष्ठन्ति अगाडि आउँदछन्। तद् ऊर्ध्व गमने, पुनः त्योभन्दा माथि जाँदै जाँदै एको मोक्ष पदम नाम मार्ग तिष्ठति पद्मज, एउटा ठुलो हे पद्मज, हे ब्रह्माजी, कमलबाट उत्पन्न हुनलाई ब्रह्माजी,
एको मोक्ष पदम नाम मार्ग तिष्ठति। मोक्ष पद नाम गरेको एउटा बाटो भेटिन्छ। त्यो मार्ग कसो छ? पुण्य वृक्ष समाकिरणो, पुण्य वृक्षहरूले युक्त भएको सुन्दर दिव्य आश्रम हो। मुक्ति सन्निवाह, यो मोक्ष नै हो कि भन्नु जस्तो सुन्दर एउटा आश्रम भेटियो त्यो मार्गमा। भोग्यम मनोहरम यत्र देवानाम अपि दुर्लभम, अयम तु पूर्व मार्गे व्यस्थित शतगुणाधिकः। भोग्यम, यो आश्रम बडा भोग्य छ, मनोहर छ। यत्र देवानाम अपि दुर्लभम, देवताहरू पनि त्यहाँ पुग्न सक्दैन आफ्नो पुण्यको प्रभावले। त अयम तु, यो मार्ग जो हो, पूर्व मार्गेभ्य, पहिला ब्रह्माण्डमा दौड्दाखेरि भेट्टाएका मार्गहरू भन्दा त शतगुणाधिक स्थित, सयौं गुणा आनन्दको छ। तम उल्लङ्घ्य स्थितस्तान्य कोटि योजनवान परः। अब तम उल्लङ्घ्य, अब त्यो मार्गलाई अतिक्रमण गरेर अन्यस्त कोटि योजनवान परः, कोटि योजन वान बन्दो छन्दो, कोटि योजन पर जाँदो छन्दो। अन्यस्त सित अर्को पनि भेटियो। के भेटियो भन्दा पहिलेको यो 51 श्लोकमा आश्रम शब्दसँग अन्वय गरौँ त्यसलाई। आश्रम, अर्को आश्रम भेटियो। त कोटि योजनवान परः, त्यो आश्रम तम भुक्त्वा, त्यो मार्गको भोग भोग्दै पुनरभ्यति भागवत कीर्तन ध्वनि, भगवानको दिव्य कीर्तन भइरहेको स्थानमा पुग्यो। त्यहाँ पुगेर निश्चिमानन्दमा साध्य तस्मिन् आश्रम मण्डले, निश्चिम आनन्दमा रहेर त्यो आश्रम मण्डलमा तम पिवन एव संयाति योजनानि अनेकशः। तम पिवन एव संयाति, यस्तो दिव्य कीर्तनको ध्वनिलाई पान गरौँ गरौँ भन्दै योजनानि अनेक छ, अनेकौं योजनहरू संयाति अगाडि जान्छन्। ततस्तु विश्वलोकोऽस्ति पूर्वोक्ता सर्वलोकतः, सहस्र गुणितो भूत्वा स्थितोऽयं परमाद्भुतः। ततस्तु, त्यस पछाडि विष्णुलोकः अस्ति, एउटा ठुलो विष्णुलोक, भगवान विष्णुको लोक रहेछ। पूर्वोक्ता सर्वलोकतः, पहिला बताइएका जति लोकहरूको वर्णन भयो ती सम्पूर्ण लोकहरूभन्दा सहस्र गुणितः भूत्वा स्थितः, हजारौं गुणा ठुलो भएर रहेको। परमाद्भुत, अत्यन्त अद्भुत अयम लोकः, यो लोक छ भगवान विष्णुको लोक। अत्युन्नत, धेरै अग्लो छ। महोत्साह, ठुल्ठुलो उत्साहले युक्त भएको, महास्तरीय आश्चर्यमय, अति शोभित, अत्यन्त सुशोभित छ। त त्यो वैकुण्ठ कस्तो छ? यत्र रत्नोज्वला भूमि, जहाँ रत्न जस्तो उज्जवल भूमि छन्। माणिक्य स्तम्भ सञ्चिता, माणिक्य मणिका स्तम्भहरूले युक्त भएको, हेम प्रसाद विभव, सुवर्णमय भवनको वैभवले युक्त भएको, निश्चिम सुख सङ्गत, निश्चिम सुखले युक्त भएको छ त्यो स्थान, त्यो वैकुण्ठ धाम। समय त उता कटेर गएछ, अब यसलाई यो वैकुण्ठमा चाहिँ पुगेको छ। आजलाई यहीँ विश्राम गरौँ होला, नसकिने भयो कि। यसलाई यसो हामीले चिन्ह लगाइराखौँ। ओम तत्सम योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये, दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं, सह नाववतु सह नो भुनक्तु सह वीर्यङ्करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।